ओके, त्यो क्वेसनमा अब फर्मुला हालेर क्वार्टाइल डेभिएसन र कोएफिसिएन्ट निकालिसकेपछि अब नेक्स्ट क्वेसन हेर क्वार्टाइल डेभिएसनकै तर केसँग रिलेटेड हाम्रो कन्टिन्युअस सिरिजसँग रिलेटेड। अब यो टेबल प्रेजेन्ट्स द फ्रिक्वेन्सी डिस्ट्रिब्युसन अफ वेट्स अफ 80 एप्पल्स सेलेक्टेड ऱ्यान्डम भनेर क्वेसन दियो, जसमा वेट इन ग्राम दिएको छ र फ्रिक्वेन्सी दिएको छ। फ्रिक्वेन्सी पनि दिएको छ, मैले यहाँ लेख्छु अहिले। फ्रिक्वेन्सी यहाँनिर दियो कति कति भने बिलो 119 ग्रामको चाहिँ 5 वटा छ, 120 ग्रामदेखि 129 ग्रामको 7 वटा छ, त्यसपछि यो रेन्जमा हाम्रो 12 वटा छ, यो रेन्जमा हाम्रो 20 वटा छ। 80 एप्पल्स भनेको छ। अनि अर्को रेन्ज पनि दिएको छ त्यहाँनिर, फेरि अर्को 149 सम्म भइसक्यो, त्यसपछि 150 टु 159 को रेन्जमा 16 दिएको छ, त्यसपछि 160 टु 169 को रेन्जमा 10 दिएको छ, अनि त्यसपछि 170 टु 179 को रेन्जमा 7 दिएको छ, 180 टु 189 को रेन्जमा 3 दिएको छ। ल यो सबै दिइसकेपछि यहाँ टोटल एप्पल चाहिँ कतिवटा छ 80 वटा छ। चेक गरौँ, 5 + 7 12, 12 + 12 24, 24 + 20 44, 44 र 16 ले कति भयो 60, 70 र 10 80, 80 वटा एप्पलको वेट रेन्ज कुन रेन्जमा पर्छ, बिलो 119 मा 5 छ। सो यसलाई हामीले ओपन इन्टरभल भन्छौँ के, मतलब बिलो 119 भनेपछि यो भन्दा तल कति त, जस्तै यहाँ हेर्यो 120 देखि 129 भन्नुको मिनिङ 120 पनि पर्यो, 121 22 23 24 25 26 27 28 29 पनि पर्यो, यो इन्क्लुसिभ हो। किन यहाँ 129 छ तर यहाँ 130 बाट सुरु भयो, 130 130 यो मिलेको भए एक्सक्लुसिभ वाला हुन्थ्यो, मतलब यो अप्पर वाला पर्थेन, लोअर वाला चाहिँ पर्थ्यो एक्सक्लुसिभ डाटा। त यहाँनिर 29 चाहिँ यहाँ 30 बाट सुरु भयो भनेपछि यो दुईटै पर्छ यसमा, 120 देखि 129 सम्म सबै पर्छ, त्यति मास भएको 7 वटा आयो। अब यहाँ चाहिँ त्यो फिक्स भएन कि 119 ग्राम त हो, बिलो 119 ग्राम रे त्योभन्दा कम कति त 100 ग्राम 50 ग्राम 60 ग्राम केही भनेको छैन हो। यस्तोलाई ओपन इन्टरभल, यस्तो केसमा यदि क्वेसन सोध्यो, अहिले त मैले भने क्वार्टाइल डेभिएसन निकाल्नु, यस्तो क्वेसनमा क्याल्कुलेट द एप्रोप्रिएट मेजर अफ सेन्ट्रल टेन्डेन्सी भनेर सोध्यो भने त्यो बेला त मेडियन निकाल्ने हैन, के निकाल्ने मेडियन निकाल्ने। अनि त्यसपछि क्वार्टाइल डेभिएसन कुन बेलामा निकाल्ने भने क्याल्कुलेट द एप्रोप्रिएट मेजर अफ डिस्पर्सन, एप्रोप्रिएट मेजर अफ डिस्पर्सन भनेर सोध्यो भने यस्तो बिलो दिएको केसमा अथवा एबोभ 180 भनेर दिएको केसमा, यस्तो बिलो अथवा एबोभ दुईटै दिएको केसमा हामीले चाहिँ मेजर अफ डिस्पर्सन निकाल्दाखेरि क्वार्टाइल डेभिएसन निकाल्छौँ र सेन्ट्रल टेन्डेन्सीको भ्यालु निकाल्दाखेरि मेडियनलाई निकाल्छौँ है त, यो कुरा याद राख्ने। ल अनि यो इन्क्लुसिभ टाइप अफ डाटा हो, यसमा करेक्सन फ्याक्टर निकाल्नु पर्छ, त्यो हेरौँला अहिले। ल अब यसको सोल्युसन गर्दाखेरि क्वार्टाइल डेभिएसन निकाल्नको लागि Q1 र Q3 निकाल्नु छ। सो x हुन्छ, जुन वेट इन ग्रामलाई हामीले x ले डिनोट गर्यो, यहाँ लेखिदिँदा हुन्छ ब्र्याकेटमा वेट इन ग्राम, अथवा माथि नै लेट गर्यौँ x = वेट इन ग्राम भनेर बिफोर यु मेक द टेबल लेखिदिन सकिन्छ। फ्रिक्वेन्सी त फर्स्टमा छ बिलो 119 कतिवटा 5, सो 119 देखि लिएर 129 120 देखि लिएर 129 मा छ 7, 130 देखि लिएर 139 सम्ममा छ 12, 140 देखि लिएर 149 सम्ममा छ 20, 150 देखि लिएर 159 सम्ममा छ हाम्रो 16, धेरै लामो डाटा छ। 160 देखि लिएर 169 सम्ममा छ हाम्रो 10, त्यसपछि 170 देखि लिएर 179 सम्म छ हाम्रो 7, त्यसपछि 180 देखि लिएर 189 सम्ममा हाम्रो छ 3। फ्रिक्वेन्सी यसरी दियो। अब मैले माथिको टेबललाई मेटाउँछु किनकि यहाँ अटाउनु त पर्यो हैन, डाटालाई लेखी मैले ट्याबुलर फर्ममा। अब क्वार्टाइल निकाल्न र मेडियन निकाल्नको लागि हामीलाई चाहिन्छ CF, कम्युलेटिभ फ्रिक्वेन्सी। सो कम्युलेटिभ फ्रिक्वेन्सीको लागि अर्को कोलम बनाऊ, CF चाहिन्छ।
यो बाहेक अरू कुरो केही पनि चाहिएन क्वार्टाइल निकाल्न, क्वार्टाइल डेभिएसन निकाल्नको लागि। सो यतिमै बन्द गरिदिँदा हुन्छ। ल्याङ्ग्वेज लेख्न सक्छु, कम्प्युटेसन अफ क्वार्टाइल डेभिएसन, क्यालकुलेसन अफ क्वार्टाइल डेभिएसन, त्यो त छँदैछ हैन। सो सिएफ निकाल्दाखेरि फर्स्ट फ्रिक्वेन्सी यहाँ लेख्ने, दोस्रो फ्रिक्वेन्सीलाई यसमा जोडेर लेख्ने यहाँनिर, कम्युलेट गर्दै जाने, थप्दै जाने। 7 + 5 12, 12 र 12 फेरि जोड्यो 24, 24 र 20 44, 44 र 16 60, 60 र 10 70, 70 र 7 77, 77 र 3 80, टोटल 80 वटा थियो। यसको मिनिङ भयो n को भ्यालु हाम्रो, n को भ्यालु कति आयो 80, n = कति आयो 80 आयो। अब कतिले भन्लान् सर यहाँनिर इन्क्लुसिभ छ, यसलाई एक्सक्लुसिभ बनाउनु पर्छ नि, करेक्सन फ्याक्टर सुरुमै बनाएर गर्दा नि हुन्थ्यो। तर हामी के गर्छौँ भने जुन क्लासमा Q1 र Q3 पर्छ त्यसलाई मात्रै चेन्ज गरेर गर्छौँ है त, पुरैलाई गरेर थाहा टाइम कन्ज्युमिङ हुन्छ। सो अहिले गर्छौँ हामी त्यसलाई। सो n = 80 भयो। अब यसबाट Q1 को लागि हामी क्यालकुलेसन गरौँ। Q1 = भ्यालु अफ n/4 आइटम। यो कसरी बन्यो, कन्टिन्युअस हो भनेपछि n/4 त आउँछ नि, यहाँनिर 1 छ, सो 80 को ठाउँमा के आयो 1 आयो। अब भ्यालु अफ 80/4 गर्दा के आउँछ, 80/4 गर्दाखेरि 80 लाई 4 ले डिभाइड गरौँ, कति आउँछ यहाँनिर 20th आइटम यो आयो। त्यसै गरी Q3 को निकाल्नु भने भ्यालु अफ 3n/4 आइटम। सो यसमा आउँछ 20 × 3, n/4 को 20 आयो, सो 3 × 20 60th आइटम। यति गर्यो। अब यहाँनिर हेर्ने हामीले कि यो जुन 20 आइरहेछ नि, कम्युलेटिभ फ्रिक्वेन्सीको कलममा के कहीँ 20 छ त छैन भने 20 भन्दा एक स्टेप ठुलो भ्यालु के हो त यसमा 24। सो हाम्रो लागि Q1 को क्लास भयो 130 देखि लिएर 129। यो कस्तो खालको इन्क्लुसिभ, यसलाई एक्सक्लुसिभ बनाउनु छ। त्यसै गरी Q3 को लागि हेर्ने भने 60 छ त यसमा, छ नि 60 यहाँनिर, अनि 60 वालै लिने 150 देखि 159 सम्म। यो Q3 को लागि चाहिने कुरा भयो हाम्रो। अब यहाँनिर फर Q1 को लागि हामीले लेखौँ n/4 को भ्यालु त 20 आइहाल्यो हैन। त्यसपछि फ्रिक्वेन्सी, करेस्पोन्डिङ फ्रिक्वेन्सी यहाँनिर छ 24। त्यसपछि CF लेखिदिउँ, CF भने एक स्टेप माथिको हेरिन्छ, 12 लेखिदियो। त्यसपछि हेरौँ CF लेखिसकेपछि L Q1 क्लास लेख्दाखेरि के छ यहाँनिर 130 देखि 139, 130 देखि 139। यो कस्तो टाइप हो, इन्क्लुसिभ टाइप हो। यसलाई एक्सक्लुसिभमा चेन्ज गर्नु पर्यो। एक्सक्लुसिभमा चेन्ज गर्दाखेरि के गरिन्छ भने हेर 130 129, यो भन्दा माथिल्लो अथवा एउटाको अप्पर त्यसपछि आउनेको लोवर को डिफरेन्स कति छ, यो दुईटामा डिफरेन्स कति छ, यस्तो डायगोनलमा हेर 1 को डिफरेन्स छ, 1 को डिफरेन्स छ। अनि त्यो डिफरेन्स निकालिसकेपछि त्यसलाई 2 ले डिभाइड गर, करेक्सन फ्याक्टर आयो 1/2 गर्दा 0.5। सो 0.5 यसमा घटाउने, तल्लोमा घटाउने, माथिल्लोमा जोड्ने। यसमा 0.5 घट्यो भने 129.5 हुन्छ, यसमा जोड्यो भने 139.5 हुन्छ। अब यस्तो किन गरे होला अहिले बुझ्छौ तिमीले। यो एक्सक्लुसिभ फर्ममा गयो। अब यो कस्तो फर्ममा गयो, एक्सक्लुसिभ फर्ममा गयो। यसमा हेर्दाखेरि यसको चौडा, यसको विथ डिफरेन्स हेर्दा 9 आइरहेको थियो भने यसमा डिफरेन्स हेर्दाखेरि 10 आउँछ। सो त्यो डिफरेन्स चेन्ज हुन्छ एक्सक्लुसिभमा गर्दाखेरि। सो जरुरी छ कि यसलाई हामीले त्यो फर्ममा लगाउँ, एक्सक्लुसिभमा लान जरुरी छ है त। नाउ Q1 को भ्यालु निस्किन्छ, Q1 = L प्लस Tn/4 गरेको थियो त यहाँ 1n/4 गर्दाखेरि n/4 माइनस CF इन्टु I/F। I को भ्यालु लेखिदियो, I को भ्यालु कति आयो 10। अब भ्यालु पुट गर, L यहाँबाट हेर्ने 129.5, 129.5 प्लस n/4 20 माइनस CF कति छ 12, I कति आयो 10 डिवाइड बाई F कति छ हाम्रो 24। यो सबै भ्यालु राखेर Q1 क्याल्कुलेट गर्ने। त्यसै गरी फर Q3 को लागि पनि गरौँ। Q3 को लागि पनि क्याल्कुलेट गरिसकेपछि Q3 को लागि 3n/4 को भ्यालु लेख्ने 60,
त्यसपछि फ्रिक्वेन्सी Q3 को लागि कति छ यहाँनिर फ्रिक्वेन्सी पनि यसको 60 नै छ त्यसपछि यसको CF लेख्ने CF यो भन्दा माथि हेर्ने 60 भन्दा माथि छ 44 त्यसपछि Q3 क्लासमा इन्क्लुसिभ टाइपमा 150 माइनस 159 छ भने एक्सक्लुसिभ बनाउँदा यसमा 0.5 घटाउने यसमा 0.5 जोड्ने 150 बाट 0.5 घटायो भने 149.5 देखि लिएर 159.5 सम्म भयो यो कस्तो टाइप भयो एक्सक्लुसिभ टाइप भयो चेन्ज भयो यसमा आई डिफरेन्स कति आयो 10 लोअर लिमिटको भ्यालु 149.5 आयो अब फर्मुला हाल्दाखेरि Q3 इज इक्वल टु L प्लस 3n/4 माइनस CF इन्टु I/F गरेर हाल्ने Q3 पनि आउँछ त्यति आइसकेपछि क्वार्टाइल डेभिएसन निकाल्न गाह्रो भएन QD इक्वल टु Q3 माइनस Q1/2 कोएफिसिएन्ट पनि निकाल्दिने है त ल निकालेर एन्सर कमेन्ट गर्नु होला कति आइराछ एन्सर तपाईहरुको कसले राइट निकाल्छ हेर्नु है त अब क्वार्टाइल को कुरो पनि सक्यो तीन थरीको क्वार्टाइल डेभिएसन क्वार्टाइल निकाल्न हामीले सिक्यौं अब कुरो मात्रै नगरौं सोल्भ पनि गरौं मीन डेभिएसन सँग रिलेटेड क्वेशनहरु है त मीन डेभिएसन सँग रिलेटेड क्वेशनहरु सोल्भ गरौं बुकमा 6A भनेर दिएको छ मैले त्यही भएर यो क्वेशन नम्बरले फरक परेन हामीले अब के गर्न गइरा छौ मीन डेभिएसन र यसको कोएफिसिएन्ट निकाल्न मीन डेभिएसन फ्रम मीन पनि र फ्रम मेडियन पनि सो क्याल्कुलेट द मीन डेभिएसन फ्रम मीन एन्ड मेडियन भन्यो डाटा दिएको छ 40 44 54 60 62 इट इज अलवेज बेटर कि डाटा एसेन्डिङ अर्डरमा मिलेको रहोस् मिलेर छ भने मीन निकाल्दा होस् अथवा मेडियन निकाल्दा होस् अथवा क्वार्टाइल निकाल्दा होस् केही टेन्सन हुँदैन यो डाटा एसेन्डिङ अर्डरमा पहिलेदेखि मिलेको छ सो यसमा केही पनि टेन्सनको कुरो भएन अब यसलाई हामीले सोलुसन गर्दाखेरि ल्याङ्ग्वेज लेख्नुस् कम्पुटेसन अर क्याल्कुलेसन कम्पुटेसन भने नि क्याल्कुलेसन हो अफ मीन डेभिएसन फ्रम मीन एन्ड मेडियन दुईटै गर्न गइरा छौं फ्रम मीन एन्ड मेडियन के क्याल्कुलेट गर्न गइरा छौं कम्पुटेसन अफ मीन डेभिएसन फ्रम मीन एन्ड मेडियन अब टेबल बनाउँदाखेरि हामीले ध्यान दिने फर्मुला के हो मीन डेभिएसन को समेसन x माइनस x बार बाइ n यो हाम्रो इन्डिभिजुअल डाटा को मीन बाट निकाल्ने मेडियन छ भने यहाँ मेडियन हुन्छ सो यसको लागि हाम्रो टेबलमा कलम आउँछ x त छ नै त्यसपछि x माइनस x बार आउँछ यसलाई अब डाइरेक्ट मोडुलसमा हाल्दिन सक्छौं डाइरेक्ट मोडुलसमा हाल्नुको मिनिङ के भयो भने यो सिधै यसमा माइनस आए पनि प्लस आए पनि पोजिटिभ भ्यालु लेख्ने यसमा है त अनि मेडियनबाट गर्नु छ भने x माइनस मेडियन पनि चाहियो मेडियनबाट यदि मीनबाट मात्रै भनेको छ भने यो पार्टलाई छोड्दिने यो पार्टलाई नबनाउने सो यहाँनिर मीनबाट हेरौं 40 44 54 60 62 अब यसको मीन निकाल्नलाई पहिला यो डाटालाई जोड्नु पर्यो नि 40 44 54 60 र 62 लाई जोड्नु पर्यो यो दुईटा जोड्दा 122 हुन्छ 122 अनि यो 40 जोड्यो 162 र 162 र यो 98 जोडौं 162 र 98 जोड्दाखेरि कति हुन्छ 98 मा 2 जोड्यो 200 अनि त्यसपछि 362 आउँछ ल चेक गरौँ 40 प्लस 44 प्लस 54 प्लस 60 प्लस 62 40 प्लस 44 प्लस 54 प्लस 60 प्लस 62 260 आउँदो रहेछ सो 260 हाम्रो आयो समेसन x इज इक्वल टु 260 आयो ओके 260 आयो र यसमा n को भ्यालु लेख्नको लागि 1 2 3 4 5 n इज इक्वल टु 5 भनेर काउन्ट गर्यो त्यसपछि मिन निकालौं मिन चाहिन्छ भने मिन निकाल्ने मेडियन चाहिन्छ नि मेडियन सो हामीलाई त दुईटै चाहिएको छ अहिलेको लागि
सो मिन पहिला निकालौँ मिन इज इक्वल टु के भयो समेसन एक्स बाई एन सो समेसन एक्स बाई एन पहिला मिनबाट मात्र हेरौँ है त 260/5 सो 260 लाई 5 ले डिभाइड गरौँ कति आउँछ 52 आई गेस ओके 52 आउँछ अब यो मिनलाई लगेर हरेक डाटाबाट के गर्ने घटाउने एक्सबाट घटाउने र प्लस वाला भ्यालु लेख्ने 40 बाट 52 घट्यो -12 आउँछ तर +12 लेख 44 बाट 52 घटौ 44 - 52 गर्दाखेरि 6 - 8 आउँछ हैन अब यहाँनिर +8 लेख त्यसपछि यो 2 आउँछ त्यसपछि यहाँ +12 आउँछ अनि यहाँनिर 10 आउँछ ल यति गर्यौं यति गरिसकेपछि मिन डेभिएसन फ्रम मिन पाइहाल्छ एमडी फ्रम मिन कति सजिलै आउँछ x - x बार बाई n सो समेसन x - x बार समेसन x - x बार यसलाई जोड्ने कति आउँछ 12 र 20 22 22 र 22 44 44/5 डिवाइड गरौँ 8.8 हाम्रो रिजल्ट आउँछ अब मिन डेभिएसन फ्रम मिडियन निकाल्नु छ भने अब पहिला मिडियन क्याल्कुलेट गर्नु पर्यो अब मिनबाट मात्रै भनेको छ नि टेबलमा यति मात्रै मिडियनबाट भनेको छ नि यस यो पार्टलाई हटाइदिने यो मात्रै राख्ने यो फर्स्टको र यो लास्टको सो मिन डेभिएसन फ्रम मिडियन गर्नको लागि मिडियन निकाल्नको लागि फर्मुला के छ n + 1/2 th आइटम मिडियनमा डिवाइड बाई 2 अथवा यहाँनिर 2 राखेर डिवाइड बाई 4 गरे भने 2 n + 1/4 गरे नि आउने यही हो सो 5 + 1/2 गरे भने 6/2 गर्दा थर्ड आइटम आउने भयो अब यसमा थर्ड आइटम कुन छ फर्स्ट सेकेन्ड थर्ड 54 सो मिडियनमा 54 आयो अब 54 बाट घटाएर यहाँनिर पोजिटिभ भ्यालु लेख्ने 40 बाट 54 घट्यो -14 आउँछ +14 लेख्यो फेरि यो गर्दाखेरि -10 आउँछ +10 लेख्यो यो 0 आउँछ 0 लेख्यो 60 बाट घटाउँदा 6 आउँछ 6 लेख्यो 62 बाट घटाउँदाखेरि 8 आउँछ 8 लेख्यो है त अब यहाँ समेसन x - मिडियन को भ्यालु लेख्नु पर्यो भने जोड्ने यो 24 भयो 24 र 36 30 र 8 38 आयो यहाँनिर एउटा 44 आयो अर्को 38 आयो हैन ठीक छ जोडेको 20 र यो यहाँनिर पनि ठीक छ ल भनेपछि मिन डेभिएसन फ्रम मिडियन निकाल्नको लागि समेसन x - मिडियन को मोडुलस भित्र n ले डिवाइड गरिदिने यसको एन्सर आउँछ प्राय जसो सेम आउँछ अहिलेको लागि चाहिँ यहाँनिर हल्का डिफरेन्स देखिन्छ 38/5 अलि धेरै नै डिफरेन्स देखियो मिन डेभिएसन फ्रम मिन र मिडियनमा अब कोएफिसिएन्ट निकाल्न सोध्यो भने कोएफिसिएन्ट अफ md फ्रम मिन भनेको छ भने md डिवाइड बाई मिन गर्ने मतलब यो सोधेको छैन एकछिनको लागि सपोज गरौँ सो यसको एन्सरलाई मिनले नै डिवाइड गर्ने 8.8 लाई मिन कति आयो मिन हामीले कति निकालेछ 52 निकालेछ 52 ले डिवाइड गरिदिने कोएफिसिएन्ट अफ md आउँछ फ्रम मिन अनि मिडियन वाला निकाल्नु छ भने त्यो मिडियनको मिन डेभिएसनको एन्सरलाई मिडियनले डिवाइड गरिदिने कोएफिसिएन्ट अफ मिन डेभिएसन आइहाल्छ यसरी इन्डिभिजुअल डाटाको गर्ने है त अब हेरौँ डिस्क्रिट डाटाको लागि डिस्क्रिट डाटाको लागि त्यही हो क्वेसन क्याल्कुलेट द मिन डेभिएसन फ्रम मिन एन्ड मिडियन एन्ड अल्सो द कोएफिसिएन्ट अफ मिन डेभिएसन भनेको छ सो हाम्रो क्वेसन दियो टेबल दिएको छ त्यसमा बोनस र फ्रिक्वेन्सी बोनसलाई हामीले x मान्यो फ्रिक्वेन्सीलाई f मान्यो है त सो बोनस 10 हुँदाखेरि फ्रिक्वेन्सी 5 यो 15 हुँदाखेरि यहाँनिर 4 20 हुँदाखेरि पनि 4 25 हुँदाखेरि 4 त्यसपछि 30 हुँदाखेरि 3 ल यति दिया छ मिन डेभिएसन फ्रम मिन एन्ड मिडियन निकाल्नु पर्यो त यसको लागि म छुट्टा छुट्टी टेबल बनाएर सिकाइदिन्छु कन्फ्युज नहुनु तपाईहरु है त सो फर्स्ट यो डिस्क्रिट डाटा हो त्यसलाई पहिला मिनबाट निकाल्नु
यो कम्पुटेसन अफ मिन डेभिएसन फ्रम मिन भन्ने ल्याङ्ग्वेज लेखिसकेपछि मिन निकाल्नको लागि यहाँ के गर्नु पर्यो हामीले यसको एफ इन्टु एक्स चाहियो समेसन एफ एक्स भनेपछि एफ र एक्सको मल्टिप्लाई गर्नु पर्यो सो यो हुन्छ 50 यो हुन्छ 60 यो हुन्छ 80 यो हुन्छ 100 अनि यो हुन्छ 90 अब यसको हेल्पले हामीले मिन निकाल्ने हो यहाँनिर टेबल सकेको छैन फर्मुला हेर्नुहोस् फर्मुला के छ समेसन एफ एक्स माइनस एक्स बार बाई एन एक्स माइनस एक्स बार पनि चाहियो सो एक्स माइनस एक्स बारलाई मोडुलसमा हाल्दै पोजिटिभ भ्यालु लिने अनि त्यसलाई फेरि एफले मल्टिप्लाई पनि गर्नु पर्यो एफ इन्टु एक्स माइनस एक्स बार पनि गर्नु पर्यो हैन अब फर्स्टमा त मिन निकाल्नु त मिन निकाल्नको लागि समेसन एफएक्स जोडौँ समेसन एफएक्स निकाल्नु र समेसन एफ भनेको एन पनि निकाल्नु यो जोडौँ है त यो 110 110 र 80 190 110 र 80 190 अनि 190 अर्को दुईटा 190 गर्दाखेरि 380 भयो अनि यहाँनिर n को भ्यालु निकालौँ 4 4 4 तीनटा 4 छ यो 12 3 15 15 5 20 भयो ल अब देयरफोर हाम्रो यहाँबाट मिन आयो मिन इज इक्वल टु समेसन एफएक्स बाई एन 380 डिवाइड बाई 2 0 सो यो आउँछ हाम्रो 19 हाम्रो मिन कति आयो 19 आयो अब त्यो मिनलाई यो हरेक एक्सबाट घटाएर पोजिटिभ भ्यालु लेख्ने हो 10 माइनस 19 गर्दा -9 आउँछ सो प्लसमा लेख +9 15 बाट 19 घटाउँदाखेरि -4 आउँछ +4 लेख 20 बाट 19 घटाउँदा 1 25 बाट 19 घटाउँदा 6 30 बाट 19 घटाउँदा 11 यो आयो अब यो घटेर आएको भ्यालुलाई फ्रिक्वेन्सीले मल्टिप्लाई गरौँ 5 9 4 4 4 इन्टु 1 4 इन्टु 6 गर्दाखेरि 4 इन्टु 6 गर्दा 24 3 इन्टु 11 33 यति आइसकेपछि यसलाई सम गरौँ यो त गर्न सकिन्छ यो सम गरेर आइसकेपछि हाम्रो मिन डेभिएसनको भ्यालु मिन डेभिएसन फ्रम के हो फ्रम मिन यसको फर्मुला के हो समेसन एफ एक्स माइनस एक्स बार बाई एन यसको यो एन्सर र यो एन को एन्सर यो जोडेर आएको एन्सर यहाँनिर डिवाइड बाई एनले डिवाइड गरौँ एन्सर आइहाल्यो यसको अनि कोएफिसिएन्ट अफ एमडी निकाल्नु पर्यो भने के गर्ने मिन डेभिएसन बाई मिन यो केसमा क्लियर मिन डेभिएसन बाई मिन डिस्क्रिट डाटाको यसरी निकाल्ने है त अब यही डाटाबाट हामीले के निकाल्नु पर्यो भने मिन डेभिएसन फ्रम मेडियन मेडियनबाट कसरी निकाल्ने हेरौँ मेडियनबाट निकाल्नको लागि एफएक्स चाहिँदैन एफएक्स को ठाउँमा केही छुट्टै कुरो चाहिन्छ ल यहाँनिर एक्स बार को ठाउँमा हुन्छ मेडियन फर्मुलामा सो सीएफ निकाल्नु पर्यो मेडियनको केसमा कम्युलेटिभ फ्रिक्वेन्सी त्यसपछि एक्स माइनस मेडियनलाई मोडुलसमा हाल्नु पर्यो अनि त्यसपछि एफले यसलाई मल्टिप्लाई गरिदिनु पर्यो यति नै हो अहिलेको जस्तै हो मात्र मेडियन आइपुग्यो र मेडियन निकाल्ने तरिका सीएफ निकाल्दाखेरि पहिलोलाई यहाँ लेख्ने फेरि 4 र 5 जोडे 9 9 + 4 13 13 + 4 17 17 + 3 20 20 आयो यहाँनिर n को भ्यालु सो मेडियन इज इक्वल टु भ्यालु अफ n + 1 बाई डिस्क्रिट डाटा फर्मुला के हो n + 1 बाई 2 th आइटम सो 20 + 1 21 बाई 2 गर्दाखेरि के आउँछ 11 21 बाई 2 गर्दाखेरि हाम्रो आउँछ 10.5 10.5 आइटम त यो डिस्क्रिट डाटाको केसमा सीएफ हेरिन्छ 10.5 छ त यहाँ छैन 10.5 भन्दा ठुलो के छ 13 त्यसको करेस्पोन्डिङ भ्यालु के छ एक्समा 20 छ सो हाम्रो यहाँनिर ल्याङ्ग्वेज लेख्दा हुन्छ सीएफ जस्ट ग्रेटर देन 10.5 इज के छ 13 एन्ड करेस्पोन्डिङ value in the x is 20 variate corresponding value in the variate is 20 so median is equal to 20 अथवा डाइरेक्ट इक्वल टु 20 लेखे पनि हुन्थ्यो ल्याङ्ग्वेज लेखेर गर्नु छ भने लेख्नुस् त्यसरी अब 20 हाम्रो आयो मेडियन अब मेडियनलाई यहाँबाट केबाट घटाउने x बाट घटाउने र यहाँनिर लेख्ने पोजिटिभ भ्यालु सो 10 - 20 पोजिटिभ 10 लेख्ने माइनसमा आए पनि यहाँ +5 यो 0 भयो यो 5 भयो अनि यहाँनिर 10 आउँछ
अब फेरि यसलाई f ले मल्टिप्लाई गरेर लेख्ने 50 त्यसपछि यो 20 यो 0 यो 20 अनि यो 30 अनि यसलाई जोड्यो भने आउँछ समेसन f x माइनस मिडियन अनि फर्मुला यही हो md मिन डेभिएसन इज इक्वल टु समेसन f x माइनस md यो मोडुलस भित्र हुन्छ डिभाइड बाइ n गर्ने मिन डेभिएसन आयो कोएफिसिएन्ट निकाल्नको लागि के गर्ने मिन डेभिएसन डिभाइड बाइ मिडियन गर्दिने आइहाल्छ क्लियर इजी छ है भेरी गुड आज एक सुटमै यसलाई कम्प्लिट गरिदिनु हो क्या कति टाइम भयो त हेरौँ त 1 घण्टा 15 मिनट त भयो नि 2 घण्टा नि भएको छैन 5 मार्क्सको लागि पुरै कन्सेप्ट लिएर सानो कुरादेखि लिएर हेर्दैछौँ एकदम कम ओके अब जाउँ मिन डेभिएसन फ्रम मिन एन्ड मिडियन नै कस्तो डाटाको लागि भने कन्टिन्युअस डाटाको लागि अब हामी हेरौँ सो यसमा सोलुसन गर्नको लागि पहिला मिनबाट त्यसपछि मिडियन है क्याल्कुलेसन अफ मिन डेभिएसन फ्रम मिन भनेर लेखिसकेपछि टेबल देखा कन्टिन्युअस डाटाको यस्तो x र f दिएको छ 0 देखि 10 10 देखि 20 20 देखि 30 30 देखि 40 40 देखि 50 50 देखि 60 यसरी दियो f मा दियो 8 12 20 40 12 8 यसरी दियो फ्रिक्वेन्सीमा अब मिनबाट निकाल्नु छ भने हामीलाई के चाहियो फर्मुला मिन डेभिएसनको त त्यस्तै हो तर कन्टिन्युअसमा समेसन f नै आउँछ यहाँनिर x को ठाउँमा m आयो x बार डिभाइड बाइ n यति त हो नि हैन मिन त चाहियो नै तर m पनि चाहियो स्मल m मतलब मिड भ्यालु चाहियो सो यहाँ मिड भ्यालुको लागि हामीले बनाउनु पर्यो अब मिन निकाल्न f इन्टु m गर्नुपर्छ f इन्टु m पनि चाहियो त्यसपछि m माइनस x बार को मोडुलस र यसलाई f इन्टु m माइनस x बार यति कुरो बनाउनु पर्यो मिनबाट मिन डेभिएसन निकाल्दाखेरि ल अब मिड भ्यालु निकालौं 0 र 10 को बिचमा के आउँछ भनेर पत्ता लगाउन अब 5 आउँछ थाहा छ त्यसरी भन्न सकिन्न 0 र 10 लाई जोड्ने र 2 ले डिभाइड गर्ने 10 आउँछ 10 बाइ 2 गर्दा 5 10 + 20 30 बाइ 2 गर्दा 15 10 र 20 को बिचमा 15 हुन्छ त्यसैगरी यहाँ 25 10 ले बढ्दै जान्छ यहाँ पनि डिफरेन्स 10 को छ अनि यहाँ पनि डिफरेन्स 10 ले नै बढ्दै जान्छ 10 ले इन्क्रिज हुँदै जान्छ सो 35 45 55 यो भइसकेपछि f इन्टु m मल्टिप्लाई गरौँ f ले m लाई यो आउँछ हाम्रो 8 पंचे 40 150 र 30 180 आउँछ यो आउँछ 500 अनि यो हुन्छ हाम्रो 35 70 140 1435 इन्टु 40 1445 इन्टु 12 गर्दाखेरि हाम्रो आउँछ 540 त्यसपछि 55 इन्टु 8 55 इन्टु 8 440 ओके मिस्टेक हुनु भएन है सो एकदम सही तरिकाले गर्ने टेबल मात्रै बनाएर भएन अब पहिला मिन निकाल्नको लागि यो f लाई जोड्नु पर्यो n आउँछ यहाँबाट 8 र 12 20 20 र 60 यो 80 भयो 80 र 20 भयो यहाँनिर 100 ल 100 आयो fm लाई जोड्नु पर्यो समेसन fm जोड्दै आउँ 40 र 180 जोड्दाखेरि 220 भयो प्लस 500 र 1400 जोड्दाखेरि 1900 भयो प्लस 540 र 440 जोड्दाखेरि 980 भयो गर्दाखेरि हाम्रो आउँछ 3100 ठीक छ 220 500 र 1400 1900 अनि त्यसपछि 540 र 440 जोड्दा 980 गरेर हाम्रो आयो 3100 यति आइसकेपछि देयरफोर मिन इज इक्वल टु हुन्छ हाम्रो समेसन fm बाइ n अथवा 3100 बाइ 100 गर्दाखेरि 31 हाम्रो मिन आयो त्यसपछि त अघिको जस्तै प्रोसेस चाल्ने हो मिड भ्यालुबाट घटाउने अब x बाट नघटाएर s बाट घटाउने कसलाई घटाउने मिनलाई सो 5 बाट 31 घट्यो भने आउँछ कति
-26 तर यहाँ प्लसमा लेख्ने 26 15 बाट 31 गर्दाखेरि -16 आउँछ त 16 लेख्ने प्लसमा 25 बाट घटाउँदा -6 आउँछ त +6 लेख्ने 35 बाट घटाउँदा 4 हुन्छ 45 बाट घटाउँदा 14 हुन्छ अनि त्यसपछि 55 बाट घटाउँदाखेरि कति हुन्छ त हाम्रो 24 हुन्छ यसरी आयो अब के गर्ने यो f ले यो m - x बार को मोडुलसलाई मल्टिप्लाई गर्ने 8 ले 26 लाई मल्टिप्लाई गरेर यहाँ लेखौं फेरि यसले यसलाई मल्टिप्लाई गरेर यहाँ लेखौं यसले यसलाई मल्टिप्लाई गरेर यहाँ लेखौं त्यो सबै लेखेपछि समेसन f m - x बार यो निकालौं त्यो आइहाल्छ त्यो आएपछि फर्मुला हाम्रो मिन डेभिएसन को हालौं मिन डेभिएसन को समेसन f m - x बार को मोडुलस डिवाइड बाइ n सबै भ्यालु आइसकेपछि कोएफिसिएन्ट निकाल्न मिन डेभिएसनलाई केले डिवाइड गर्दियौ मिनले डिवाइड गर्दियौ कोएफिसिएन्ट पनि आयो अब यसैलाई मेडियनबाट निकाल्नु छ भने कसरी हेरौं मेडियनबाट निकाल्नु छ भने मिड भ्यालु त यसमा पनि चाहिन्छ हामीलाई र यो fm चाहिएन यहाँ m ल टेबललाई मैले m लाई छोड्दिए अब यहाँनिर cf चाहिने भयो मेडियन निकाल्नु छ भने m त चाहिन्छ m बाट मेडियन घटाउनु पर्यो नि त त्यही भएर m चाहियो f * m - मेडियन अहिको जस्तै जस्तै भयो है त x बार को ठाउँमा मेडियन आयो त्यति अब cf निकाल्ने 8 र 12 यो फ्रिक्वेन्सी र 8 र 12 20 20 र 20 40 40 र 40 80 80 र 12 92 92 र 8 100 यो 100 यहाँनिर आयो देयरफोर मेडियन भनेको के हो q2 हो q2 निकाल्ने फर्मुला के कन्टिन्युअसको लागि t को ठाउँमा 2 राख्दिने 2n/4 गर्दाखेरि n/4 आउँछ सो n/4th आइटम n/4th आइटम भने 100/4 गर्दाखेरि कति आयो 25th आइटम अब यसको लागि 25 लाई cf मा हेरिन्छ 25 छ त छैन 25 भन्दा एक स्टेप ठुलो नम्बर के छ यहाँनिर 40 छ अब 40 को लागि हाम्रो करेस्पोन्डिङ क्लास के भयो त मेडियन क्लास हाम्रो भयो 20 to 30 अनि यहाँबाट l को भ्यालु आयो 20 i को भ्यालु आयो 10 डिफरेन्स l भने यो लोअर लिमिट i भने दुईटाको डिफरेन्स साइज n/4 को भ्यालु 25 निकालिसकेको छ फ्रिक्वेन्सी करेस्पोन्डिङ फ्रिक्वेन्सी कति छ 20 छ अनि त्यसपछि अरु के चाहियो cf चाहियो cf यो भन्दा माथिको cf कति छ 20 छ यति गरिसकेपछि अब एक्ज्याक्ट भ्यालु निकालौं एक्ज्याक्ट मेडियन मेडियन मतलब मेडियन नै निकाल्दै छौं अझै प्रोसेसमै छौं हामी सो यो मेडियन निकाल्नको लागि l प्लस n/tn/4 मतलब 2n/4 को ठाउँमा n/2 लेख्यो माइनस cf इन्टु i/f यो क्याल्कुलेट गरे भने l को ठाउँमा कति राख्ने 20 प्लस n/2 कति आथ्यो 25 माइनस cf गरे 25 माइनस 20 गरे 5 आउँछ i कति छ 10 f कति छ 20 सो यो काट्यो भने 1/2 अनि यसलाई काट्दा 2.5 आउँछ 22.5 आउँछ क्याल्कुलेट गर्नुस् आफैले अब मतलब 22.5 चाहिँ हाम्रो मेडियन को भ्यालु आयो अब गर्ने के यहाँनिर m बाट घटाउने त m के हो यहाँनिर 5 5 बाट 22.5 घटायो भने कति हुन्छ 5 बाट 22.5 घटायो भने कति हुन्छ त माइनस 17.5 आउँछ हैन त प्लस 17.5 प्लस मा लेख्ने त्यसैगरी 15 घटाएर लेख्ने 25 घटाएर लेख्ने 35 घटाएर प्लस मा लेख्ने सबैलाई अनि त्यो एन्सरलाई फ्रिक्वेन्सीले मल्टिप्लाई गर्ने यो 8 र 17.5 मल्टिप्लाई गरेर यहाँ लेख्ने आएको पुरै पोजिटिभ एन्सरलाई सम गर्ने समेसन f m - मेडियन को मोडुलस अनि फर्मुला हाल्ने मीन डेभिएसन इज इक्वल टु समेसन f मिड भ्यालु माइनस मेडियन को सबै समेसन डिवाइड बाइ n अनि कोएफिसिएन्ट निकाल्दाखेरि मीन डेभिएसनलाई मेडियनले डिवाइड गर्दिने है ल फाइनली वी आर गोइङ टु स्ट्यान्डर्ड डेभिएसन है त स्ट्यान्डर्ड डेभिएसन को क्वेशन सोल्भ गर्छौं है एकछिनमा